All right, class. So now we are going to study some of the questions on simple interest. So it's a topic of simple interest. क्या हल्का गाह्रो इंट्रेस्ट होइन कि हल्का सिम्पल इन्ट्रेस्ट होइन र पर्सेन्ट. सो पर्सेन्ट भन्ने बित्तिकै आउट अफ 100 भनेको है. पर्सेन्ट भन्ने बित्तिकै के हो? आउट अफ 100 होइन. अब तपाईँलाई फर्स्ट क्वेसन चाहिँ सिम्पल क्वेसन छ 8% अफ 500. सो हेर्नुहोस् त क्वेसन कस्तो छ अरे 8% अफ 500. सो 8 पर भनेको डिभाइड बाई सेन्ट भनेको 100. सेन्ट भनेको 100. सो 0 0 क्यान्सल हुन्छ. सो सिधै आउँछ 8 × 5 एन्ड एन्सर इज यर 40. सक्यो है. अब अर्को क्वेसन चाहिँ तपाईँलाई कस्तो भन्दाखेरि चाहिँ 33/3% अफ 1296 भन्नु दिएको छ. सो यो भनेको चाहिँ 33 होल नम्बर 1/3 भनेको छ नि त. यसलाई कसरी गर्ने भने पहिला 3 × 33 गर्ने अनि +1 गर्ने. के गर्ने रे 3 × 33 +1 डिभाइड बाई 3 को 3 लेख्ने, पर्सेन्टको पर्सेन्ट लेख्ने है त. अनि अफको अफ नै लेख्ने, 1296 को 1296 लेख्ने. यो भनेको 33 × 3 भनेको 99 हो. 99 + 1/3 पर्सेन्टको पर्सेन्ट लेख्ने, अफ 1296 को 1296 नै लेख्ने. यो भनेको 100/3 भयो. के भयो? 100/3% अफ 1296. अब के गर्ने? यो भनेको 100/3 होल अपन पर भनेको पर होइन, सेन्ट भनेको के हो 100 अफ के हो 1296. अब यहाँ ध्यान दिएर हेर्ने है. यसको मुनि सानो 1 राख्ने अनि माथि पठाइदिने. अब के गर्ने त 100/3 × 1/100 अफ 1296. अब के गर्ने? यो 0 0 क्यान्सल, 0 0 क्यान्सल गर्ने. अब 3 ले पनि यसलाई काट्छ. 3 1 = 3, 3 4 = 12, 3 3 = 9, 3 2 = 6. सो एन्सर कति आयो त 432. सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ है. सो दिस इज सिम्पल क्वेसन होइन. त्यस्तै गरेर अर्को एउटा सिम्पल क्वेसन दिएको छ हामीलाई. त्यो चाहिँ के भन्दा 16% अफ के भनेको छ 2500. क्वेसन चाहिँ के छ अरे 16% अफ 2500. यो भनेको 16 आउट अफ 100 × 2500. यो 0 0 0 0 क्यान्सल गर्ने, तपाईँको 16 × 25 हुन्छ. अब क्यालकुलेटर गर्दा पनि हुन्छ होइन. 25 × 4 भनेको 100 हो. सो 100 × 4 भनेको 400. एन्सर इज 400 है त. सो दिस इज यर एन्सर है. सो अर्को क्वेसन चाहिँ हामीलाई के भन्दाखेरि चाहिँ अब कति पर्सेन्ट छ भनेको छ होइन. जस्तो 2 किलोमिटरको एउटा बाटो छ अरे के. कति किलोमिटरको बाटो छ अरे 2 किलोमिटर. अनि 600 मिटर भनेर चाहिँ कति हो भनेर सोधेको छ क्या. 600 मिटर भनेर चाहिँ कति हो भनेर चाहिँ अब वी नो. अब हामीलाई के थाहा छ त भन्दाखेरि 2 किलोमिटर भनेको सुरेश भाइ यु क्यान सी ओभर हियर 2 किलोमिटर भनेको 2000 मिटर हो. के हो? सो वाट इज 600 मिटर आउट अफ 2000 मिटर. सो 600 मिटर आयो तपाईँको इक्जाममा आउट अफ कतिमा 2000 मिटरमा इन्टु 100% क्या. हामीले पर्सेन्टमा लाने हो नि त यो. सो मिटर मिटर काटिहाल्यो. अब यो 2टा 0 र 2टा 0 काटिदियो, यो र यो काटिदियो होइन. अब कति आयो त 60/2 आयो. कति आयो? 60. त्यो भनेको 30%. दिस इज यर एन्सर. यसरी तपाईँले सल्भ गर्नुहुन्छ. ठिक छ. अब लेट्स गो फर अनदर क्वेसन होइन. अब अर्को क्वेसन तपाईँलाई के छ भन्दाखेरि चाहिँ जस्तो 17% दिएको छ क्या. 17% अफ 8500 भनेको छ क्या. अब के गर्ने त 17% अफ के हो 8500. सो 0 0 काट्ने, 0 0 काट्ने. सो दिस इज 17 × 85 होइन. सरी एनिवे यो एउटा क्वेसन चाहिँ मैले अफ भनेर राखेँ होइन. तर म अर्को पनि सिकाएको थिएँ. 17 अफ 85 क्वेसन चाहिँ मिल्यो 1445. तर तपाईँलाई चाहिँ इक्जाममा के सोध्यो भने यो त एउटा भइहाल्यो होइन 17% अफ यति भनेर. तपाईँलाई अब 17% इज भनेर सोध्यो भने के गर्ने? 17% नै 8500 हो भन्यो भने चाहिँ हामीले लेट के हुन्छ टोटल बी एक्स भन्नुपर्छ क्या. के भन्नुपर्छ? सो 17% अफ एक्स भनेकै 8500 हो लेख्नुपर्छ क्या. यदि यहाँ इज राख्यो भने चाहिँ 17% इज 8500. सो 17/100 अफ एक्स होइन. यस्तो भयो भने के गर्ने? यो माथिको काटिन्छ इक्वल्स टुले गर्दा. केले गर्दा? तर तपाईँहरू अहिले सिक्नु भएको छैन त्यही भएर मैले त्यसरी सिकाउँदिनँ. आई नो द्याट सिरिज भाइ क्यान सल्भ द्याट वे होइन. थाहा छ नि माथि काट्नलाई. तर तपाईँहरू सानै हुनुहुन्छ त्यो. जस्ट आई वुड लाइक टु मेक स्योर द्याट यु विल मल्टिप्लाई फर्स्ट यो माथि गएर अनि अर्को लाइनमा फेरि यसलाई यतिकै सार्नुहुन्छ र
यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ डिभाइड गर्नुहुन्छ सो x इक्वल्स टु 17 5 जा हेलो सो यु क्यान गो जस्तो नाउ क्लास है यु क्यान टेक क्लासेस इन 500 into 100 द्याट विल मेक इट कति भन्दाखेरि चाहिँ 50000 दिस इज यर एन्सर है अलराइट सो दिस इज अनदर सल्युसन होइन अब अर्को चाहिँ तपाईँलाई के भन्दाखेरि चाहिँ एकजना ममले चाहिँ कति अर्न गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ ममले चाहिँ कति अर्न गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ 27,000 रुपिस अर्न गर्नुहुन्छ अरे क्या होइन अनि उहाँले चाहिँ स्पेन्ड गर्नुहुन्छ अरे स्पेन्ड चाहिँ कति गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ 10,000 रुपिस चाहिँ स्पेन्ड गर्नुहुन्छ 10,800 रुपिस चाहिँ स्पेन्ड गर्नुहुन्छ अरे क्या सो हामीलाई चाहिँ उहाँले कति पर्सेन्ट खर्च गर्नुहुन्छ र कति पर्सेन्ट सेभ गर्नुहुन्छ भनेर निकाल्नु पऱ्यो अब मम्मीको कमाइ कति भयो अनि स्पेन्ड कति गर्नुहुन्छ सबभन्दा फर्स्टमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने सी स्पेन्ड्स होइन आउट अफ कतिमा खर्च गरे हो त्यो 2700 कमाएको 27,000 कमाएकोमा हो नि त सो दिस इज जस्ट लाइक युर मार्क्स दिस इज जस्ट लाइक युर एक्जामको मार्क्स 10,800 and thus this is just like your total marks that is 27,000 into 100% हामीले गर्छौँ इन्टु के गर्छौँ अब यस्तो गऱ्यो भने के हुन्छ यो 0 र 0 काट्न मिल्छ 0 र 0 काट्न मिल्छ यो 0 र यो 0 पनि काट्न मिल्छ सो वाट यु गेट 1080 डिभाइड बाई 27 होइन अब कसरी काट्ने अब 3 ले काट्छ कि काट्दैन हेर्ने 8 + 1 त 9 हो सो 3 ले काट्छ 3 3 जा 9 सानो मान लेख्ने 3 6 जा 18 0 को 0 यहाँ चाहिँ 3 9 जा 27 सो अहिले कति आयो 360 डिभाइड बाई 9 आयो ध्यान दिएर हेर्ने है फेरि काट्छ 3 1 जा 3 3 2 जा 6 0 को 0 यो काट्यो 3 3 जा 9 हो कति आयो त 120/3 आयो फेरि के गर्ने अब 3 1 जा 3 3 4 जा 12 0 को 0 कति पर्सेन्ट खर्च गर्नु हुँदो रहेछ त ममले 40% स्पेन्ड गर्नु हुँदो रहेछ होइन अब सेभिङ गर्ने सिधै निकाल्न सकिन्छ कसरी थाहा छ 100% माइनस 40% गऱ्यो भने कति पर्सेन्ट आयो 60% सेभिङ यतिकैमा निकाल्न सकिन्छ यतिकैमा निकाल्न सकिन्छ सबट्र्याक्ट गरेर राख्नु पर्दैन किनभने खर्च गरेको पर्सेन्ट आयो नि त अहिले सो खर्चको रुपैयाँ अपन टोटल के अरे रुपैयाँ अपन टोटल सो दिस इज हाउ यु सल्भ पर्सेन्टेज रिलेटेड थिङ होइन अब तपाईँलाई अर्को एउटा क्वेसन दिएको छ कस्तो क्वेसन दिएको छ भन्दाखेरि चाहिँ एउटा मोबाइलको यो दिस इज भेरी इम्पोर्टेन्ट फर यु है भाइ एउटा मोबाइलको मार्क प्राइस चाहिँ 3,250 रुपिस छ अरे होइन सस्तै रहेछ है अनि सबकिपरले चाहिँ डिस्काउन्ट दिनुभयो अरे 10% क्या ल गरी खानुहोस् तपाईँ भनेर 10% डिस्काउन्ट दिनुभएछ अरे होइन अनि वाट यु हेभ टु गेट भन्दाखेरि चाहिँ तपाईँलाई डिस्काउन्ट एमाउन्ट कति हो भनेर निकाल्नु पऱ्यो मेक अ ड्र अ लाइन ओभर हियर लाइक दिस यु राइट 3250 नाउ यु गिभ 10% डिस्काउन्ट नाउ यु गिभ कति पर्सेन्ट डिस्काउन्ट 10% अब कसरी त भन्दा सोल्युसन भनेर लेख्ने अनि के गर्ने 10% अफ के गर्ने 3250 गर्ने सो नाउ वाट यु क्यान्सिल यो र यो क्यान्सिल भयो यो र यो क्यान्सिल भयो सो वाट यु गेट 325 कति आयो त सो अब बाई क्वेसन अब पसलेले कतिमा बेच्यो त होइन सो सेलिङ प्राइस भनेको कति आयो त भन्दाखेरि चाहिँ मार्क प्राइसबाट डिस्काउन्ट घटाउनु पऱ्यो मार्क प्राइसबाट के गर्नु पऱ्यो सो मार्क प्राइस चाहिँ उसले 3250 भनेको थियो तर उसले डिस्काउन्ट 10% दिएको भएर 10% भनेको 10 रुपियाँ हो त होइन नि 10% भनेको के हो 325 रुपियाँ सो 325 रुपियाँ घटाइदिनु पऱ्यो अब 3250 मा 325 रुपियाँ घटायो भने कति आयो त एन्सर भन्दाखेरि 2925 रुपिस चाहिँ आयो सो दिस इज यर सल्युसन यु गट द पोइन्ट वेयर इज यर सल्युसन सो दिस इज हाउ यु सल्भ है अब त्यस्तै गरी तपाईँलाई हाउ मच एउटा कस्टमर पे भनेर चाहिँ आइहाल्यो अब डिस्काउन्ट एमाउन्ट पनि थाहा भयो कस्टमरले कति पे गर्ने पनि थाहा भयो है सो अर्को एउटा रमाइलो क्वेसन छ मिस्टर गुरुङले चाहिँ होइन मिस्टर गुरुङले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ मिस्टर गुरुङले चाहिँ 31,000 रुपिस कमाउनु हुँदो रहेछ क्या 31,500 रुपिस पनि कमाउनु हुँदो रहेछ होइन अनि उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ खानेकुरामा चाहिँ 20% खर्च गर्नु हुँदो रहेछ क्या खानेकुरामा चाहिँ कति पर्सेन्ट खर्च गर्नु हुँदो रहेछ सो कसरी निकाल्यो 20% अफ 31,500 सो वाट यु डु यु क्यान्सल दिस एन्ड दिस सो वाट यु गेट सो अब 315 दुना 630 हो सो 630 अनि 0 को 0 सो हि स्पेन्ड 6,300 इन फुड इन के हो फुड होइन त्यस्तै गरी अब हाउस रेन्टको लागि 25% खर्च गर्नुहुन्छ अरे 25% चाहिँ केमा अरे अब हाउस रेन्टमा खर्च भयो होइन अब हाउस रेन्टमा कति 25% अफ के को त
25% अफ के हो त 31,500 कमाएको पैसामा खर्च हुन्छ नि त होइन। सो 0 चढ 0 चढ होइन, फेरि 315 इन्टु 25 भयो, के भयो त्यो गर्दा कति आयो त 7,875 आयो होइन। अब केमा खर्च भयो यति रुपिस इन रेन्ट होइन। त्यस्तै गरी अब अर्को चाहिँ उहाँको के छ भन्दाखेरि चाहिँ उहाँले तेल युज गर्नु हुँदो रहेछ होइन अफिसमा जानुलाई 10% खर्च हुँदो रहेछ। सो 10% अफ के हो त 10% चाहिँ फ्युलमा हुँदो रहेछ क्या। सो 10% अफ कति त 31,500मा होइन त, त्यही टोटल कमाइमा यो र यो क्यान्सल गर्यो। सो के भयो त 3150 महिनाको 3,000 रुपियाँ त तेलमै खर्च हुँदो रहेछ है फर के हो त फ्युल। अब त्यसपछिबाट अरू केमा खर्च गर्नुहुन्छ भएको छ उहाँले भन्दाखेरि उहाँले चाहिँ 15% चाहिँ अब यस्तै काचाकुचुक किन्ने ओर्ने सामानहरू होइन किन्दा ओर्दा खर्च भयो। 15% चाहिँ यो मिससेलेनियस भन्छ है त, के भन्छ मिससेलेनियस, थाहा छ नि तपाईँहरूलाई, स्कुलमा पनि तपाईँको आउँछ नि यसरी है मिससेलेनियस भन्ने आउँछ कि आउँदैन हो। सो दिस इज लाइक 15% अफ के हो त 31,500। सो दिस इज क्यान्सल आउट। सो वाट्स योर एन्सर नाउ भन्दाखेरि 315 इन्टु कति भयो 15। सो यु गेट एज 4725। सो 4725 रुपिस चाहिँ तपाईँ केमा खर्च भयो त फर के हो त मिससेलेनियस होइन, एक्स्ट्रा खर्च है मिससेलेनियस। सो नाउ वाट इज द टोटल एमाउन्ट। सो कति खर्च भयो जम्मा जम्मी होइन। अब मिस्टर गुरुङले त धेरै खर्च गरे नि त, जोड्नु पऱ्यो नि हिसाब किताब हुँदैन भन्नुहोस् त 6300 7875 3150 र 4725 टोटल खर्च निकाल्नु पऱ्यो नि त होइन। सो दिस इज 6300 अनि 7875 त्यसपछिबाट 6300 7875 त्यसपछिबाट 3150 त्यसपछिबाट 4725। सो योर एन्सर इज 22,050 रुपिस खर्च भयो। सो वाट इज द पर्सेन्टेज अफ एक्सपेन्डिचर, कति पर्सेन्ट खर्च गर्नुभयो त 22,050 केमा खर्च गर्नु, कति जम्मा कतिमा खर्च गर्नुभएको यो 31,500 रुपियाँमा। योर अब्टेन मार्क्स इज 22,050, योर टोटल मार्क्स इज 31,500 इन्टु 100%। सो 0 क्यान्सल 0 क्यान्सल। सो वाट विल बी योर एन्सर। सो 22,000 त्यहाँ सिरिज दाइको एन्सर हेर्नुहोस् त, त्यहाँ सिरिज दाइले त्यहाँ कहाँ मैले गरे जतिको पुऱ्याइसक्नु भयो क्या भन्नुहोस् त हो। सो वाट इज यर एन्सर 70%। कति पर्सेन्ट आयो। सो 70% एक्सपेन्डिचर हुने रहेछ, के हुने रहेछ एक्सपेन्डिचर हुने खर्च। सेभिङ कति भयो त्यसो भए 100% माइनस 70%, यो सेभिङ इज 30% सेभिङ। राम्रो सेभिङ गर्नु हुँदो रहेछ है मिस्टर गुरुङले। सो हि सेभ्स अ लट होइन हो। आई गेस यु हेभ अन्डरस्टुड दिस क्वेसन एज वेल है। अब सौरभ भाइले इक्जाम दिनुभएछ होइन। सो सौरभ भाइले चाहिँ इक्जाम दिनुभएछ अनि सौरभ भाइ गट 472 मार्क्स। कति मार्क्स ल्याउनु भएछ अरे तर खासमा चाहिँ के भएछ भने हि वाज स्टडिङ भेरी हार्ड टु गेट ग्रेड ए होइन। अनि ग्रेड ए ल्याउनको लागि चाहिँ उसले कति ल्याउनु पर्थ्यो भने दिस इज 60% क्या। ग्रेड ए भनेको चाहिँ के हो अरे 60% होइन। तर उसले चाहिँ मार्क्सै पुगेन अरे क्या। उसले चाहिँ ग्रेड ए ल्याउनको लागि मार्क्सै पुगेन अरे क्या। कति मार्क्स पुगेन अरे भन्दाखेरि हि वाज ल्याकिङ ओन्ली 8 मार्क्स क्या। हि वाज ल्याकिङ ओन्ली कति मार्क्स 8 marks. had he got 8 marks more होइन then what would be the total marks 480। यदि उसले 480 ल्याएको भए चाहिँ ऊ ए 60% ल्याउँथ्यो क्या। सो लेट टोटललाई चाहिँ हामीले के भन्ने त अब टोटल बी एक्स भन्नु पऱ्यो, टोटल बी एक्स। सो अब 60% अफ एक्स भनेको चाहिँ कति रहेछ त 480 रहेछ। तर उसले 480 ल्याएको हो त, सौरभले 480 ल्याएको हो त, के अरे गौरवले सौरभ राइट। सो यहाँनिर के भयो 0 क्यान्सल भयो। सो 6/10 इन्टु एक्स इज इक्वल टु 480 भयो। सो एक्स इज इक्वल टु 480 इन्टु 10 भयो। अनि यो 6 चाहिँ तल खस्यो होइन, यो माथि गयो, यो 6x भयो। अब एक्स इक्वल्स टु के भयो त 480 इन्टु 10 को मुनि 6 भयो। सो 6 लाई कसरी काट्ने 6 1 6 6 12 6 12 4 48 राइट। सो 6 5 6 6 5 36 36 6 7 42 6 8 48। सो 80 इन्टु 10। सो वाट वाज द टोटल मार्क्स
टोटल मार्क्स वाज 800 सी दाइले अघि निकालिसक्नु भयो होइन. सो इन दिस वे वी सल्भ द क्वेसन.